जय काली जय जय दुर्गे महाकाली नमो नमः। जय जय काली जय जय दुर्गे महाकाली नमो नमः। जय जय काली जय जय दुर्गे महाकाली नमो नमः। दंत काली महाकाली जय दुर्गे नमो नमः। जय जय काली महाकाली। पुजारी बाजे पूजा गर्दै छ, तिमीहरु सब जन चुप लागेर बस्छ, म त्यो सब लड्डू लिएर आउँछु है। जय जय काली महाकाली जय जय दुर्गे नमो नमः। पुजारी बाजे भर्खर पूजा सुरु गर्न लाग्नु भएको हो। पुजारी बाजे त्यसरी रिसाएर पूजा गर्नु हुँदैन, होइन भने भगवानले अर्को जुनीमा भ्यागुतो बनाइदिन्छन् भ्यागुतो। त्यसैले आरामसँग बसेर पूजा गर्नुहोस् है। दुर्गे नमो नमः। जय जय काली महाकाली जय जय दुर्गे नमो नमः। के गर्नु, पूजा गरेको बेलामा बोल्नु हुँदैन क्या रे? जय जय काली महाकाली जय जय दुर्गे नमो नमः। जय जय काली महाकाली जय जय दुर्गे नमो नमः। मिठो छ बाजे मिठो, सोध्दै घुमा बनाएको रहेछ है बाजे। जय जय दुर्गे नमो नमः। बिस्तारै पूजा गर्नुहोस् न बाजे, रिसाउनु हुँदैन क्या? आरामसँग पूजा गर्नुहोस् न है। आऊ आऊ आऊ। दुर्गे नमो नमः। जय जय काली महाकाली जय जय दुर्गे नमो नमः। खाउ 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 खाउ। जय जय काली महाकाली जय जय दुर्गे नमो नमः। जय जय काली महाकाली जय जय दुर्गे नमो नमः। जय जय काली महाकाली जय जय दुर्गे नमो नमः। जय जय काली महाकाली जय जय दुर्गे नमो नमः। जय जय काली महाकाली जय जय दुर्गे नमो नमः। जय जय काली महाकाली पक्लिस तँलाई, जहिले पनि पूजा गरेको मौका छोपेर लड्डु चोरेर खान्छे। आँखाका नानी भन्दा टाढा हुन दिन्न तिमीलाई, आँखाका नानी भन्दा टाढा हुन दिन्न तिमीलाई, सधैँभरि मुस्कुराऊ हुन दिन्न तिमीलाई, हो सधैँभरि मुस्कुराऊ दिन तिमीलाई। ला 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 ला, हो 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 हो।
हुन्छ मिठो मिठो जब तिमी हुन्छौ कल्पनामा रात झन प्यारो प्यारो तिमी आउँछौ एकै नास सपनीमा दिन सुरु हुन्छ मिठो मिठो जब तिमी हुन्छौ कल्पनामा रात झन प्यारो प्यारो तिमी आउँछौ एकै नास सपनीमा घाम लाग्छ जीवनमा बसन्त छौ छौ मनमा मुसुक्कै हाँस्दा तिमीले आँखाका नानी भन्दा टाढा हुन दिन्न तिमीलाई सधैँभरि मुस्कुराउ हेरौँ न दिन्न तिमीलाई हो सधैँभरि मुस्कुराउ रुन दिन्न तिमीलाई परेली तिम्रो झुक्दा घुम्टो ओढ्यौ कि जस्तो लाग्छ बादलमा जुन लुक्दा हो सिन्दुरी सिन्दुरी साँझ पर्छ परेली तिम्रो झुक्दा घुम्टो ओढ्यौ कि जस्तो लाग्छ बादलमा जुन लुक्दा तारिफ गरौँ म कति उपमा दिउँ कस्तो सुटुक्क भन्दै तिमीले यी आँखाका नानी भन्दा टाढा हुन दिन्न तिमीलाई सधैँभरि मुस्कुराउ रुन दिन्न तिमीलाई ओ सधैँभरि मुस्कुराउ रुन दिन्न तिमीलाई जंगे
छोड़ दे। हात तो छोड्छु, एक किस त खान्देऊ मैया। हालत बनाएकी तिमीले? थाहा छ बाबा, आज के भयो? के भयो? आज म बच्चाहरूलाई पुर्याएर घर फर्कदै थिए, बाटोमा चार पाँच जना गुण्डाहरूले मेरो बाटो छेके। त्यसपछि तिनीहरूले मेरो हात समाउन लागेका थिए। सिनेमामा हिरोइनलाई बचाउन राजेश हमाल आए जस्तै हाम्रो सागर आइपुग्यो। त्यसपछि सागरले एक एकलाई यसरी कुट्यो, यसरी कुट्यो, यसरी कुट्यो, यसरी कुट्यो, यसरी कुट्यो, सबले ढाल्यो, बुझ्नु भयो? हिरोले हिरोइनलाई बचाए जस्तै सागरले पनि मलाई बचायो। आहा, खुब मजा आयो। छोरी, तिम्रो बचपन अझै गएको छैन अघि। यदि सागर त्यहाँ ठिक समयमा नआइपुगेको भए त्यहाँ जे पनि हुन सक्थ्यो। छोरी, तिमी अब ठुली भइसक्यौ, अलिक होस पुर्याएर हिँड्ने गर। बाबा पनि तेरो बल्ल आउने बेला भयो। खै त तेरो मालिक अझैसम्म सुतिरहेछ होला, होइन? ल अब सबैले भन, सिक्स वान जा सिक्स। जङ्गे म तँलाई चक्लेट दिन्छु नि, घन्टी बजाइदिन। सिक्स फोर जा ट्वेन्टी फोर, सिक्स
लान चकलेट खा अनि घन्टी बजाइदे जा जङ्गे छिट्टो घन्टी बजाइदे न जानु जा जङ्गे जा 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 6 8 6 4 6 10 60 तँ आफू पनि पढ्दैनस् जङ्गे अरूलाई पनि पढ्न दिँदैनस् तँलाई त म आज छोड्दै छोड्दिन मलाई नटेरेको होइन तैँले तँलाई त आज म छोड्दै छोड्दिन तैँले मलाई चिनेको छैनस् होइन आज म तँलाई चिनाउँछु कतिसम्म भाग्छस् त भाग जङ्गे तँलाई पख्न तँलाई त आज म छोड्दै छोड्दिन आज त म तँलाई छोड्दै छोड्दिन बुझिस् जङ्गे के हो आज पनि यो बदमासले दुःख दिए जस्तो छ नि नाटक नगर यो सब सिकाउने तिम्रो काम हो ओहो नरिसाउ न आज म तिमीलाई सारा गाउँ घुमाउँछु त्यो पनि मेरो यो हिरो रेन्जर साइकलमा गाउँ घुमाउने त्यो पनि यो तिम्रो खटारा साइकलमा घुम्नु परे छैन के रे खटारा रे भर्खरै 1500 रुपियाँ हालेर बनाएर ल्याएको तँलाई पख्न मोटरसाइकल जस्तै उड्छ यहाँ बसेर त हेर आउन आउनु बस न आउन तिमीले मेरो साइकललाई खटारा भने होइन हेलिकप्टर जस्तो हुन्छ हेलिकप्टर जस्तो मेरो साइकल तिम्रो रास्ते ठिक छैन भनेको थिएँ तिम्रो गरेर साले मेरो साइकल पनि खाइदियो के रे मेरो त साले रे हैन आइ त देखि तिम्रो यो खटारा साइकलमा चढ्ने मात्र भन्यो भने तिमीले म पक तँलाई पनि छोड्दिन जङ्गे तँलाई पक अनि दिदी त्यसपछि के भयो अनि त्यसपछि के हुनु नि मलाई पनि रिस उठ्यो अनि हिलो झिकेर सागरको अनुहारमा बेसरी तर्दै जाउँ जाउँ मन्दिर जाउँ जय जय दुर्गे नमो नमः आज यी लड्डु चोर्नेहरू आउँदैनन् कि क्या हो भाग्नु पर्दैन अरू खान्छौ भने थुप्रै लड्डु दिन्छु अरे आज म के सुन्दैछु भाङको लड्डु खाएपछि उल्टा उल्टा नसुनेर के सुल्टा सुल्टा सुन्छौ त भाङको लड्डु हो भाङको लड्डु आज शिवरात्रि हो भन्ने तिमीलाई थाहा छैन आज म यसलाई पनि छाड्दिनँ यसलाई पनि म लड्डु खोज्छु आइजाऊ केटाकेटी हो जाउँ अब हामी सागरलाई पनि लड्डु खुवाउने तिमी कहाँ गइरहेको थियौ मैले तिमीलाई कहाँ कहाँ खोजिन हो र के काम पर्यो
पहिला मुख त गर पहिला भन के काम सागर ने भी लड्डू खायो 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 तलाई पनि लड्डू खान मन लाग्यो जंगे लुखा अझै आरु केही खोज्छौ कि म त साँचो माया गर्दैछु तिमीले झुटो सोच्छौ कि यता आउँदै मलाई फकाउँदै मेरो मन पुरा नचोर मैले तिम्रो बोली वचनलाई भर नागरेको कहाँ हो र दिन माने छटपटी माने छटपटी बोल्यो नि मायाले तिम्रो छेउ आऊ किन हो तिम्रो हात लाग्छ बोल न बोल्दिन किन हो तिम्रो बात लाग्छ खोल न खोल्दिन किन हो लाज लाग्छ किन हो तिमीलो यसरी लजाती लौ घुम्टो पनि खोलिदिए बोला उदा बोलिदिए हार चाँदनी बोली मोहनी बसनी
जङ्गे कहाँ हिँडेको तैँ देखेर? खै के भनेको तैँले? मैले त केही पनि बुझिन। खै के भनेको तैँले? के भनेको तैँले? ल ल ल ल ल ल जङ्गे ये कहाँ लान खोज्दैछ यसले? ल ल जङ्गे यसले ल ल कहाँ तान्छ? ल म यो दिन रातको मेहनत कसको लागि गर्दैछु थाहा छ तिमीलाई? तिम्रो लागि। म तिमीलाई संसारभरिको खुसी दिन चाहन्छु पूजा। म तिमी बिना बाँच्न मात्र होइन, म त मर्न पनि सक्दिनँ। यति धेरै माया गर्छु म तिमीलाई। काकाले मलाई धेरै माया गर्नुहुन्छ। उहाँको मायामा मैले आमा बुवाको माया पाएको छु। उहाँलाई देख्दा म टुहुरो छु भन्ने बिर्सिन्छु। अरे काका बस्नुहोस् न। ए जुङ्गे, तैँले मलाई भन्नु पर्दैन काका आउनु भएको छ भनेर? यसैले त मलाई यहाँ बोलाएर लिएर आएको। ल भन, के को लागि बोलाएको थिइस्? मैले काकालाई बोलाएर मैले ए जुङ्गे भन् त, मैले काकालाई कहिले बोलाएँ? ए छिटो भन्न, काकालाई हामीले कहिले बोलाएका थियौँ रे? तैँले जे कामको लागि बोलाएको थिइस् मैले सब थाहा पाइसकेँ सागर। तिमीहरूको जोडी खुब सुहाउँछ, म चाँडै सायद हेरेर तिमीहरूको बिहे धुमधामसँग गरिदिन्छु। त चाहिँ सोचिरह, तैँले मलाई किन बोलाउनु पठाएको थिइस् भनेर। म गएँ। अँ सुन त, सम्झिस् भने फेरि लिन पठाएँ। हस् काका, म आउँछु। जङ्गे, काकाले मेरो सबै कुरा सुन्नुभएको होला कि? यसको मतलब काकाले मलाई जय मानिसक्नु भयो। अब काकाले गएर पूजालाई भेट्नुहुन्छ। पूजाले मलाई भेट्छ। त्यसपछि त हाम्रो चेलकुटी चेलकुटी जे बुझिस्। मलाई माफ गर्दे यार, तँलाई मैले गलत सम्झेँ। तेरो भाषा पनि कसले बुझ्छ भनेर तँलाई गाली गरे। सुन जङ्गे, पर्सि म काठमाडौँबाट फर्केर आएपछि तर म भएर बिहेको कुरा छिन्न जानुपर्छ, बुझिस्? बाबा हजुर आज निकै खुसी देखिनुहुन्छ, ठुलै काम पाउनु भए जस्तो छ नि। होइन छोरी, सन्तानको खुसी भन्दा ठुलो अरू कुनै काम हुन सक्छ र? हजुरको कुरा मैले बुझिन। आज मैले मेरो मनको ठुलो बोझ बिसाएर आएको छु छोरी। ल भन त छोरी, मान्छे सबभन्दा बढी कहिले खुसी हुन्छ? आफूले सोचेको कुरा पुरा भएपछि। मास्टर, त बाहिर आउँछस् कि म भित्र आउँ? छोरी तिमी यही बस्दै गर। नमस्कार सुभाष सर। हजुरले किन दुःख गर्नुभएको? म आफै आइहाल्थेँ नि। हातले दियो खुट्टालाई शास्ति भने यही हो। तेरी स्वास्नी मर्न नसकेर घिटी घिटी भएको बेलामा के भने ऋण ल्या थिस् थाहा छ होइन? छोरा मान्छेको बोली र बन्दुकबाट निस्केको गोली एकचोटि निस्केपछि फर्किँदैन। म 5 महिनापछि तिर्छु हजुर भन्या थिस्। खै त तेरो बोली, त्यस्ता 5 महिना त 10 वटा गइसके। हजुरलाई सबै थाहै छ, श्रीमती बितेकै साल खेत सबै पहिरोले खाइदियो। छँदा खाँदाको मास्टरको जागिरबाट पनि रिटायर भए। तर हजुर, हजुरको ऋण नतिरी म मर्दिन। मेरो ऋण नतिरिकन त म नै तँलाई मर्न दिन्न नि हो मास्टर। के कुरा गरे तैँले?
अब मुखभरि घिउ हालेर कुरा नगर मसँग। खुरुक्क मेरो ऋण तिर। यदि तिर्दैनस् भने यो घर खाली गर्दे। नमस्ते पूजाजी। छोरी तिमी भित्र जाऊ। बस्न दिनुस् न। पाकेको आँप र उमेर पुगेकी छोरीलाई धेरै कोठाभित्र गुम्स्याएर राख्नु हुँदैन क्या? कुइन छ। म हजुरको पाहु पर्छु, मलाई केही समय दिनुहोस्। नखाऊ भने दिनभरिको शिकार, खाऊ भने कान्छा भएको अनुहार। मास्टर, मलाई त साह्रै माया लाग्छ तिम्री छोरीको। मास्टरजी, आज म ऋण होइन तिम्री छोरीको हात माग्न आएको। म तिम्रो साउबाट ज्वाइँ बन्न चाहन्छु। तिम्री छोरी मलाई दियो भने म तिम्रो सबै ऋण मिना गरिदिन्छु। अनि भएन त दुवै हातमा लड्डु होइन पूजा? कस्तो लाग्यो लड्डु? अर्को हातको पनि लड्डु खान्छस् कि चुप लागेर मेरो घरबाट जान्छस्? मेरै बारी, मेरै घर, मेरै घर छ्याम, मेरै सत्यानाश। सुभाष साहब, छोड्दिनु, छोड्दिनु सुभाष साहब, मेरो छोरीलाई छोड्दिनु, छोड्दिनु सुभाष साहब, छोड्दे सुभा, छोड्दे मेरो छोरीलाई, छोड्दे। दिनभित्र मेरो सावा ब्याज बुझाउन आइनस् भने म तेरी छोरीलाई छोड्दिन। यो सुब्बाले जे बोल्छ त्यो गरेरै देखाउँछ। सुब्बा साहब, मलाई छ महिनाको समय दिनुहोस्। तपाईँको ऋण म जसरी भए पनि तिर्नेछु। यदि छ महिनासम्म पनि तैँले तिर्न सकिनस् भने त्यो दिन म बाजा गाजा सहित तेरी छोरीलाई लिन आउनेछु। Thank you.
हेर अरे, तैले मलाई पढाइस हुर्काइस, आज म जे छु तेरै कारणले भएको छु। यदि तँलाई जीवनमा कुनै पनि बेला मेरो खाँचो परेमा आफ्नै भाइ सम्झेर खुरुक्क लाएर आइज, तेरो लागि मेरो घरको ढोका सधैँ खुला रहनेछ, बुझिस्? बाबा बाबा के भयो बाबा? छोरी, मैले भनेको थिएँ नि तिमीलाई, मेरो स्कुल पढ्दाखेरिको साथी तिम्रो अमर सिंह अङ्कलको बारेमा तँलाई कुनै समस्या पऱ्यो भने आफ्नै घर सम्झेर आए हुन्छ भन्थ्यो त्यसले। त्यसैले छोरी, हामी भोलि बिहानै काठमाडौँ जाने। बाबा हो छोरी, छोरी जाउँ। बाबा, सागरका यो चिठी पुऱ्याएर आउँछु नि। बस छुट्ने बेला भयो छोरी। जङ्गे, जङ्गे, म तेरोकोमा आउन लागेको थिएँ। बाबा र म काठमाडौँ जाँदैछौँ र यो चिठी लगेर तैँले सागरलाई दिनु। नरिसाना, तँलाई त सबै कुरा थाहा छ, हामी केही दिनमा फर्किहाल्छौँ नि। सुन, घरको रेखदेख राम्रोसँग गर, बुझिस्? जाऊ छोरी, ढिलो भइसक्यो। जङ्गे, ए जङ्गे, जङ्गे कहाँ गएछ यो? यसलाई मैले घर रुँगेर बस भनेको, कहाँ घुम्नु गएछ यो? यसले पनि मलाई नटेर्ने भयो, आज जानेको छु मैले। तँलाई मैले राम्ररी घर हेरेर बस भनेको थिएँ कि बरालिएर हिँड भनेको थिएँ? आउनु पाएको छुइनँ, तँलाई आफ्नो जात देखाल्नु पर्छ। एकछिन चुप लागेर बस्नु सक्दैनस्? चुप लाग्। ए, मैले पूजाको लागि मात्रै सामान ल्याइदिएँ भनेर तँलाई डाहा लागेर भुकेको होला छैन? के सम्झिस् मलाई? म त जस्तो एकल काट्यो हो। यी हेर, तेरो लागि मैले यो हङकङ मार्केटबाट किनेर ल्याइदिएको, बुझिस्? ल लगा। वाह, कस्तो ह्यान्डसम देखिस्। अब त तँलाई देखेर गाउँका सबै कुकुरहरू जलेर मर्ने भए, बुझिस्? जङ्गे, हेर त, यो साडीले मेरी पूजालाई कति सोच होला अघि। अनि हेर न, यी चुराहरू लगाएपछि मेरी पूजा कति राम्रो देखिन्छ होला है। के भयो तँलाई? हँ, त किन नबोलेको? भन्जङ्गे, के भयो तँलाई? सागर, एउटा जरुरी काम परेको हुनाले बाबा र म काठमाडौँ जाँदैछौँ। काम सकिन साथ हामी फर्किहाल्छौँ, आफ्नो ख्याल राख्नु।
थ्याङ्क यू डाक्टर साहब। हस् त फेरि केही पऱ्यो भने तपाईँलाई बोलाउला। अमर हरि अमर मेरो यार, अरे यार आज म के देख्दैछु यो? अँगालो मार्दैनस्? अरे अमर, अरे मेरो मित्र अमर, मेरो छोरी पूजा। नमस्ते। ए छोरी, यति ठुली भइसकी छ मेरो छोरी। जाउ हिँड, आऊ छोरी हिँड, आऊ छोरी। विष्णु, ए विष्णु आए। हजुर, सानो मालिकले लिएर जा। सानो मालिक जाउँ, जाउँ सानो मालिक। अङ्कल, यो बौला को अङ्कल? यही तिम्रो अभागी अङ्कलको छोरा हो। यशोदा, मैले तिमीलाई गाउँको साथी हरि भनेको थिएँ नि, यही हो। नमस्ते भाउजू। नमस्कार। यो चाहिँ मेरो कान्छो छोरो। अमर, छोराको यस्तो अवस्था कसरी भयो? हरि, भगवान्लाई डाहा लागेर राजको आमाको मृत्युपछि मैले यशोदासँग बिहे गरेँ। यशोदाले पनि राजलाई कहिले सौतिनी आमाको व्यवहार गरिन। यो घर स्वर्ग जस्तै थियो, हामी सबैजना खुसी थियौँ र हामीले राजलाई लन्डन पढ्न पठायौँ। लन्डनमा नै राजले निलिमालाई आफ्नो जीवनसाथी रोजेछ र हामीले धुमधामसँग उसको बिहे गरिदियौँ। बिहेको रात त्यो रातपछि यो घरमा कहिले खुसीको बिहानी आएन, कहिले आएन। आज वैशाख 8 गते म र मेरो बाबा अमर अङ्कलको घर काठमाडौँ आइपुग्यौँ। आज मबाट अन्जानमा एउटा यस्तो भुल भयो, एउटा यस्तो निर्दोष मान्छेमाथि मैले हात उठाएँ जसको मानसिक सन्तुलन ठिक थिएन, जसको कथा सुन्दा आँसु नझर्ने सायद कोही होलान्। ए, उसो भए तैँले 6 महिनाको भाका राखेर गाउँबाट आएछ होइन त? ल ल बस। हो यार, तर मलाई स्वार्थी नसम्झिदे है। तँलाई सम्झेँ, त्यो पनि आफूलाई समस्या परेको बेलामा। के भन्दैछस् त? हेर, म आज जे छु यो सब कारण तै होस्। मेरो गाउँमा आमा बुवा नहुँदा तैँले पढाएको म कहिले बिर्सिन्न मित्र। तँलाई सहयोग गर्न पाउनु मेरो अहभाग्य हो। लवन, कति पैसा चाहियो तँलाई? पैसा होइन यार, पैसाले मित्रतामा तगारो ल्याउँछ। बरु सक्सेस भने मलाई एउटा त्यस्तो काम खोज्दे जुन कामबाट कमाएको पैसाले साउको ऋण तिर्न सकौँ, छोरीको घरजम गरिदिन सकौँ। त्यसको लागि बरु म विदेश जान पनि तयार छु। त्यसो भए ठिक छ, तेरो काम पक्का भयो। अब म तँलाई विदेश पठाइदिन्छु, बुझिस्? हो छोरी, म दुबई जाने भएँ। अब 6 महिनाको त कुरो हो, उताबाट फर्केपछि हाम्रा सबै
सबै दुःखहरू सुखमा बदलिनेछन्। साउको ऋण तिर्नु छ अनि तिम्रो बिहे पनि त धुमधामसँग गर्नु छ नि, हैन र? नाइँ बाबा, हजुर विदेश जानु भएपछि म एक्लै हुन्छु। एक्लै हुन्छु रे? कसरी एक्लै हुन्छौ तिमी? हामी चाहिँ तिम्रो कोही पनि होइन छोरी। हेर, अरू कुरा थाहा छैन, यो दुबईबाट नफर्केसम्म तिमी यहीँ बस्छौ। तर यार, तर सर केही होइन। ए पूजा, मेरो छोरी होइन? हेर, त्यसै पनि तैँले मलाई यत्रो ठुलो गुण लगाएको छस्, फेरि पूजालाई यहाँ छोडेर तँलाई कति बोझ दिनु भन् त? ओहो हो, अब बाउको घरमा छोरी बसेर बोझ हुन्छ भन् ठान्छस् भने मेरो भन्नु केही पनि छैन है। मैले त्यसो भन्न खोजेको होइन यार, अब त त्यसै भन्छस् भने हाम्रो छोरी पूजा यहीँ बस्छिन्, बस्छ होइन छोरी? लिनुहोस् मालिक, खानुस्। अब चोटहरूले पिरोल्दै न मलाई। काका हजुर, मैले गीत गाएको राम्रो छ? राम्रो छ, राम्रो छ मालिक, राम्रो छ काका। अब चोटहरूले, अब चोटहरूले पिरोल्दै न मलाई। कति राम्रो गीत गाउनु हुँदो रहेछ, फेरि गाउनुहोस् न। म गाइने होइन, गाउँदिन। तपाईँ मसँग अझै रिसाउनु भएको हो? रिसाउँछु त, अस्ति मलाई किन झापड हिर्काएको त? त्यसो भए मलाई पनि हिर्काउनुहोस् अनि हाम्रो हिसाब बराबर हुन्छ। ल हिर्काउनुहोस् त। एकछिन है निलिमा, एकछिन है, हेर त, हेर त, मैले तिमीलाई कति चिठीहरू लेखेको थिएँ तर तिम्रो ठेगाना नभएर नि मलाई कहाँ पठाउ भयो। हेर त, अब मलाई छोडेर नजाऊ है। के भयो निलिमा, तिमी त मेरो श्रीमती हौ, मलाई छोडेर नजाऊ है, अब मलाई छोडेर नजाऊ है। निलिमा, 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 मलाई छोडेर नजाऊ निलिमा। काका, काका, निलिमालाई भइदिनु, मलाई छोडेर गई। सानो मालिक, तपाईँ यहाँ बस्दै गर्नुहोस्, म निलिमालाई लिएर आउँछु है। छोरी,
अंकल म तिम्रो अनुमति बिना नै तिम्रो कोठामा आए छोरी छोराको त्यो हाल देखेर यो बाउको मन सम्हाल्न सकिन छोरी रातभर निलीमा कहाँ गए भनेर बिचरा सुत्नै सकेको छैन छोरी हिजो उसले तिम्रो अनुहारमा आफ्नो निलीमालाई पाएपछि पहिलो पटक मैले आफ्नो छोराको आँखामा खुसीको किरण देख्न पाएँ छोरी यसरी नै उसले आफ्नो अतीतलाई सम्झँदै गयो भने ऊ ठिक हुन सक्छ अरे यही नै उसको उपचार हो भनेर डाक्टरहरूले सल्लाह दिएका छन् छोरी यो लाचार बाउको दुःख बुझिदिन्छौ भने तिमी यहाँ जति दिन बस्छौ उसको निलेमा भएर बसाए छोरी निलिमा मलाई छोडेर किन गएको तिमी मलाई छोडेर किन गएको तिमी निलिमा तँ किन गएको खै मेरो निलिमा मलाई निलिमा ल्याउँछु भनेर ढाँट्ने सानो मालिक सानो मालिक के गर्नु भएको हेर्नुहोस् त उहाँ बिन्ती छ त्यसो नगर्नुहोस् मलाई राम्रो नराम्रो सिकाउने हातले मात्र किन कुट्नुहुन्छ यो लौरोले कुट्नुहोस् लिनुहोस् सानु मालिक मलाई मारै नि मार्नुहोस् तर नानीलाई केही नगर्नुहोस् उहाँले मलाई जे सुकै गरे पनि हामी लोग्ने सास्नीको बिचमा बोल्ने तपाईँको हो तपाईँ यहाँबाट गइहाल्नुहोस् त बौला हात्तीको अगाडि र लोग्ने सास्नीको बिचमा पर्नुहुन्न भन्ने कुरा तपाईँलाई थाहा छैन के हेराउनु भएको खुरुक्क गइहाल्नुहोस् त त्यति मात्रै किन फुटाउनुहुन्छ अरू पनि फुटाउनुहोस् ल लिनुहोस् अब सारा सामान फुटाइसक्नु भयो अब त रिस मर्यो होला नि मर्यो तिम्रो त रगत आएछ दुख्यो होला कि बोबो धेरै नाटक नगर्नुहोस् यो सब त त्यो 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 काकाले गर्दा हो नि म त्यसको पनि टाउको फुटाइदिन्छु है अब यो सब सामान मिलाएर राख्ने ल उठ्नुहोस् हुन्छ यो गमला लगेर त्यो टेबलमा राख्नुहोस् अब त्यो टेबल मिलाउनुहोस् अब नुहाउन जाने यो सब दारी जुङ्गा काटेर सफा सुगर हुने म नुहाउँदिन मलाई जाडो हुन्छ अङ्कल आन्टी हजुर यहाँ हुनुहुँदो रहेछ एकचोटि मसँग हिँड्नुहोस् न प्लिज आन्टी उठ्नुहोस् न आन्टी पहिला मेरो कुरा सुन अस्तिदेखि मैले तिमीलाई एउटा कुरा भन्न खोजिरहेकी थिएँ हेर बालुवाको घर बनाएर केही फाइदा छैन तिमीले यो सब कसको लागि गरिरहेकी छौ यो घरको खुसीको लागि आन्टी हेर तिमी यस घरकी पाहुना हौ त्यसकारण पाउने भएर बस बुहारीले गर्ने काम नगर हैन आज तिम्रो आमा छोरीको के गन्थन भइरहेछ अंकल मसँग एकचोटि हिँड्नुस् न कहाँ हिँड्नुस् न अंकल पहिला हैन
आज छोरीले हामीलाई कहाँ लान खोजे कि? पहिला मसँग त हिँड्नुहोस् अनि बल्ल थाहा पाउनुहुन्छ। हिँड्नुहोस् न जाउँ। ल मलाई चाहिँ लादैनौ? हजुर पनि हिँड्नुहोस्। छोरी अनि राज खोइ त? राज, राज मलाई माफ गरिदियो छोरा, आज मैले तिम्रो जन्मदिन भन्ने नै बिर्सेछु। काकाले मलाई बिहान नभन्नु भएको भए मलाई पनि थाहा हुँदैन थियो। ल अब पहिला क्यान्डल फुक्ने अनि त्यसपछि केक काट्ने। अब तपाईँले ड्याडी मम्मीसँग आशीर्वाद लिनुपर्छ। हजार हजार साल बाँच्छ मेरो छोरा, हजार साल बाँच्छ। सानो मालिक, हजुरले सबैभन्दा बढी माया जसलाई गर्नुहुन्छ उसैलाई अब के खुवाइदिनुहोस्? अङ्कल, ल म तपाईँलाई एकछिनमा फोन गर्छु है। छोरी, म आज तिमीसँग धेरै खुसी छु। तिमीले मेरो छोराको निम्ति जुन दुःख उठाएकी छौ नि, सायद त्यो मेरो आफ्नै कोही भइदिएको भए पनि यस्तो दुःख उठाउने थिएन होला छोरी। साँच्चैकै म खुसी छु। छोरी एउटा कुरा, म केही दिनको लागि सिङ्गापुर जाँदैछु। मलाई विश्वास छ छोरी, म सिङ्गापुरबाट फर्किँदासम्म मेरो छोरा पूर्ण रूपमा तिम्रो तपस्याले ठिक हुनेछ। छोरी बस। साँच्चै छोरी, मेरो सारा सम्पत्ति तिम्रो नाममा लेखिदिएँ भने पनि सायद तिम्रो तपस्याको मूल्य चुकाउन सक्दिनँ होला मैले। भन छोरी, म तिमीलाई के दिऊँ? हजुरले मलाई केही पनि दिनु पर्दैन अङ्कल। जुन दिन राज पूर्ण रूपले ठिक हुनेछ त्यही दिन मैले तपस्याको फल पाउनेछु, र हजुरले पनि भगवान्सँग राज चाँडो निको होस् भनेर प्रार्थना गर्नुहोस्। तिमीले मेरो छोराको सेवा गरेकी छौ भनेर केही दिन खोजेको होइन। खुसी भएर बुवाले आफ्नो छोरीलाई केही दिन पाउँछ कि पाउँदैन भन छोरी, त्यो अधिकार बुवामा हुन्छ कि हुँदैन? हुन्छ अङ्कल। ल भन न त, के माग्छौ? जे माग्छौ त्यही दिन तयार छु। त्यसो भए समय आएपछि म माग्छु, तर अङ्कल मैले मागेको कुरा दिनुपर्छ नि। छोरी, यो अमर सिंहको वचन हो। धर्म ग्रन्थमा लेखिएको श्लोक बदलिन सक्छ तर अमर सिंहको वचन कहिले बदलिँदैन। मामु, अब म मुखमा दही र हातमा लड्डु खेलाएर बस्थेँ, यो सब तपाईँको कारणले गर्दा भएको। त्यो राज बौला हुने बित्तिकै यो सारा सम्पत्ति मेरो नाममा गरिदिनुहोस् भनेको मान्नु भएन? मैले नमानेको हो र? तेरो ड्याडीको बानी कस्तो छ त्यो तँलाई थाहा छँदैछ। राज बौलाएपछि हाम्रो कुरै सुन्नुहुन्न? हाम्रो कुरा नसुन्नेलाई अरूको पनि कुरा नसुन्ने बनाइदियो। बाउ छोरा दुवैजनालाई मारिदिउँ मम। विनाश काले विपरीत बुद्धि, रिसका आफू बुद्धि खा अर्को गर्न हुँदैन। मेरो आदरणीय भिनाजुलाई मार्नु नै थियो भने
म त्यसै दिन मारिदिन्थे जुन दिन मैले राजको एक्सिडेन्ट गराएको थिएँ। राजको भाग्य बलियो रहेछ, त्यो मरेन, त्यो बौला मात्र भयो। भान्जा, बाउ छोरा दुवैले मारे भने पैसाको लागि हामीले नै मारे भन्ने हुन्छ। अब के गर्ने त मामा, यसरी नै ढिलो गर्दै जाने हो भने ड्याडीले हाम्रो बारेमा सबै कुरा थाहा पाउनुहुनेछ। भान्जा, सर्पको दाँतमा, बिच्छीको पुच्छरमा अनि तिम्रो यो मामाको छायामा पनि विषै विष छ। जहाँ मेरो छाया पर्छ त्यो ठाउँ डढेर खरानी हुन्छ। भान्जा, तिम्रो मामा छँदैछ, के को चिन्ता गर्छ? अमरसिंहको एक्लो सम्पत्तिको मालिक तिमी बन्ने छौ भान्जा। त्यो बौलालाई पूजाले त के भगवानले पनि ठिक गर्न नसक्ने बनाइदेऊ। फुटाएर यसको सामान सब बाहिर फाल्देऊ, जाओ। फुटाइदे, फाल्दे, फाल्दे, फाल्दे न फाल्दे, लिएर अरू पनि सब मिल्काइदे। जसरी तेरो भरोटेहरूले सामान बाहिर फालेको छ नि, त्यसरी नै भित्र राख। भर्त बोल्दो रहेछ केटा हो, यसलाई पनि त्यो कुकुरलाई फालेको जस्तो फालिदेऊ, जाओ। मास्टर काकाले लिनुभएको सबै ऋणको साउ र ब्याज म दिन्छु तलाई, बुझिस? ल पूजा गर्नुहोस्। निलिमा, तिमी जुन भगवानको पूजा गर्दैछौ नि त्यो भगवानको स्वास्थ्यको ख्याल राख्नु पर्दैन। हेर त, गुलियो खाएर गणेश भगवानको कत्रो भुँडी भइसक्यो। यो गुलियो खाँदाखेरि फेरि गणेशजीलाई डायबेटिज होला नि। अरे अरे, यो के गर्नुभएको? भगवानको प्रसाद सबै जुठो गरिदिनु भयो। अनि म पनि त तिम्रो भगवान त हो नि।
ल अब टिका लगाउनु। के हेर्नु भएको? लाठी लोग्नी हुँदा हुँदै सिउँदो खाली राख्ने हो? लिलिमा कहाँ गएको? मलाई छोडेर कहाँ गएको? पख न। निलिमालाई भेट्न जान लागेको? तपाईँलाई छोडेर म कहीँ पनि जान्न। निलिमा के भयो तिमीलाई? नआउनुस् मेरो छेउमा। तपाईँलाई त मैले देउता सम्झे थिएँ, तर तपाईँ राक्षस हुनुहुँदो रहेछ। राक्षस तपाईँ, राक्षस हो, राक्षस पापी। नरौ न लिलिमा, तिमी रोयो भने त म पनि रोइदिन्छु फेरि। तपाईँ रुनुहोस् या मर्नुहोस्, मलाई के मतलब? तपाईँको अन्ना हेर्न चाहन्न म। गइहाल्नुहोस् यहाँबाट, गइहाल्नुहोस्। Oh, my God.
यो के गर्नु भएको यही मौका हो यो पागललाई पागल खाना पठाउने छोरा फोन गर त नानी नानी सानो मालिकलाई मालिक साहबले पागल खानामा पठाउँदै हुनुहुन्छ नानी सानो मालिकले बचाउनु नानी सानो मालिकले बचाउनु छाड्दिनुस् मलाई किन छाड्ने यो बौलाले कुन बेला कसलाई के गर्छ तिमीलाई के थाहा यो बौलालाई कसले हेरचाह गर्न सक्छ म गर्छु राजको हेरचाह अङ्कल जाने बेलामा राजको हेरचाहको जिम्मा मलाई दिनुभएको थियो त्यसैले जबसम्म म यस घरमा छु तबसम्म राजलाई पागल खान जान दिन्न म बुझ्नुभयो जानुहोस् तपाईँहरू निलिमा निलिमा मैले ठुलो गल्ती गरेँ मलाई माफ गरिदेऊ है पूजा यशोदा कहाँ गए आज यिनीहरू अङ्कल पूजा अङ्कल छोरी थाहा छ तिमीलाई आज म यति खुसी छु कि जिन्दगीभर यस्तो खुसी कहिले भएको थिइनँ किन अङ्कल किनभने म सिङ्गापुर जाँदा राजको प्रोग्रेस रिपोर्ट लिएर गएको थिएँ अनि त्यहाँको डक्टरलाई देखाएको डक्टरले के हो भने थाहा छोरी अब हाम्रो राज बिल्कुलै ठिक हुन्छ रे छोरी हो त म राजलाई भोलि नै सिङ्गापुर लिएर जाँदैछु साँच्चै छोरी यो सब तिम्रै तपस्याको फल हो आज तपाईँ उपचारको लागि सिङ्गापुर जाने मलाई के भएको छ र सिङ्गापुर जान रातभरि खान्छु दिनभरि सुत्छु सबैलाई चिन्छु यो मेरो काका अनि यो मेरो जुत्ता त्यही मेरो निलीमा सबैलाई चिन्छु धेरै बोल्ने होइन ढिलो भइसक्यो छिटो तयार हुनुपर्छ काका लुगो लगाइदिँदै गर्नुहोस् म पूजा गरेर आउँछु है पाइँदै नलागेन जुत्ता लगाइदिन्छ लगाइदिइहाल्छु हे भगवान् राजलाई छिटो निको पारिदिनुहोस् मेरो प्रार्थना सुनिदिनुहोस् हजुरलाई मेरो कोटि कोटि प्रणाम छ आहा काका कस्तो राम्रो देखिनु भएको अब तपाईँ मेरो ठाउँमा सिङ्गापुर जानु जानु मालिक यो के गर्नु भएको मलाई अहिले नानी आउनु भयो भने तपाईँलाई मार्नु हुन्छ म तपाईँ यस्तो स्वास्थ्यसँग डराएर बस्ने सारीमा बेरेर बस्ने साथीको झुप्पा हो कि क्या हो के भयो काका तपाईँ त कागीको नाम लिने बित्तिकै गर्न थाल्नु भयो नि अहिले मान्छे आइपुग्यो भने के गर्नुहुन्छ यो मैले होइन सानो मालिक आउनुहोस् त निलिमा तिमीलाई एउटा कुरा भनौँ
भन्नुहोस्। तिमीलाई छाडेर मलाई जान मनै लागेको छैन। तिमी भएनौ भने म केही पनि गर्न सक्दिनँ। त्यहाँ मलाई कसले हेर्छ? त्यसैले तिमी मसँग हिँड न है। केटाकेटी जस्तो कुरा नगर्नुहोस् न। अरे के भयो तपाईँलाई? भन्नुहोस् न के भयो? निलिमा, म गएपछि मलाई बिर्सिँदैनौ नि होइन? म त तपाईँको दासी हुँ। जिन्दगीको अन्तिम साससम्म पनि तपाईँलाई माया गरिरहन्छु। भरे तपाईँ ठिक भएर फर्केर आउँदाखेरि मलाई चिन्नु भएन भने लाती, कस्तो कुरा गरेको? मान्छे जस्तो सुकै भए पनि आफ्नो हात खुट्टा नाक मुख आँखा र मुटुलाई कहिले पनि बिर्सन सक्दैन। तिमी त मेरो हात खुट्टा नाक मुख आँखा मुटु हौ, मेरो सबै थोक हौ तिमी। यो के गरेको? हजुरले नै भन्नुभएको होइन, हजुर मेरो भगवान हो भनेर। यो के गर्नुभएको? म तिम्रो भगवान भए भनेदेखि तिमी मेरो देवी भएनौ त? ओहो, फ्लाइटको टाइम भइसक्यो, के गरेर आयो यिनीहरू? के भन्यो? पूजा, फ्लाइटको टाइम भइसक्यो, किन ढिला गरेर तिमीहरूले? हिँड छुटेन, है मम्मी, मेरो निलिमाको ख्याल राखिदिनु है। हुन्छ, म चाँडै नै निको भएर आउँछु, राम्रोसँग बस्छ है। ल त गए। ढाल ठिक देख्दिन म। यसले हाम्रो सम्पत्ति खाने अंशियार जन्माउन आँटेकी जस्तो छ। राज,
तिमी गएदेखि यो घर नै शून्य शून्य भएको छ। जहाँ जान्छु जता हेर्छु खालि तिम्रै झचल्को आइरहन्छ। म तिमीलाई पर्खिरहेछु, चाँडै आऊ राज। अब म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ राज। नानी, तपाईँलाई सानो मालिकले विदेशबाट पठाउनु भएको चिठी साँच्ची मैले सपनामा देखेको थिएँ। उहाँ ठिक भइसक्नु भएको थियो।
तपाईँको सपना त ठ्याक्कै मिल्दो रहेछ। अघि ठुलो मालिकले फोन गर्नुभएको थियो, सानो मालिक जाति हुनु परे, उहाँहरू भोलि नै फर्किँदै हुनुहुन्छ अरे। साँच्ची काका हो नानी। लाठी लोग्ने हुँदा हुँदै सिउँदो खाली राख्नुहुन्छ। नानी सानो मालिक आइपुग्नु भयो, तपाईँलाई बोलाइरहनु भएको छ, छिट्टै आउनुहोस् है छिट्टै। तिम्रो तपस्याले म ठिक भएर आइपुगेँ। कहिले आएर तिमीलाई भेट्नु जस्तो भएको थियो। मलाई ड्याडी र सानो मम्मीले तिम्रो बारेमा सबै कुरा भनिसक्नुभयो। सायद तिमी मेरो जिन्दगी बनेर यो घरमा नआएको भए म आज पनि त्यही बौला राज हुने थिएँ होला। म पागल हुँदाखेरि तिमीलाई खुब दुःख दिन्थेँ होला कि, के गर्थेँ भन न। तपाईँले मलाई यति सताउनुहुन्थ्यो कि भनेर साध्य छैन। तपाईँ केटाकेटी जस्तै हुनुहुन्थ्यो, कसैले भनेको मान्न हुन्नथ्यो। भनेपछि तिमीले भनेको मात्र मान्थ्यो होला होइन? हो, तर तपाईँ यति सजिलैसँग कहाँ मान्नुहुन्थ्यो र? जब मैले तपाईँको कानसम्मतिर अँगठाएर बोल्थेँ अनि बल्ल मान्नुहुन्थ्यो। त्यसैले होला मेरो कान अझै पनि दुखिरहेको छ। अब त तपाईँलाई सबै कुरा याद आयो होला होइन? मलाई सबै कुरा थाहा भयो। मैले तिमीलाई धेरै दुःख दिएको रहेछु। एउटा पागलले दुःख सिवाय अरू के नै दिन सक्छ र? मैले त्यत्रो दुःख दिँदा पनि तिमीले मेरो सेवा गरेर बस्यौ कि? तिम्रो ठाउँमा म भएको भए उहिले भागिसक्थेँ। जसले दुःखमा साथ दिन्छ त्यो सधैँ आफ्नो मान्छे हुन्छ। तिमीले मलाई दुःखमा साथ दियो, आज तिमी दुःखमा छौ, म तिमीलाई साथ दिन्छु। सुनेको थिएँ तिमीहरू ठुलो ऋणमा फसेको छौ रे, खै हात देऊ त। लौ राख, तिमीले मेरो सेवा गरे बापत यसलाई बक्सिस सम्झनु। म हजुरको। हेलो, के भन्नुभयो? मेरो घरमा अब तेरो यो नाटक चल्दैन मैया।
यो तिमी के भन्दैछौ? हजुरलाई के था? यसले हाम्रो सम्पत्ति खान कत्रो षड्यन्त्र गरिरहेकी छ। मन्दिरमा चढाएको फूल अपवित्र हुन सक्छ, तर पूजा कहिले अपवित्र हुन सक्दैन। एक पटक चिसो दिमागले सोच्नुस् मिना, जुन मान्छे 20 वर्षपछि साथीको नाता गाँसेर आउँछ, आफ्नो एक्ली जवान छोरीलाई छोडेर जान्छ, त्यही छोरीले सती सावित्री सीताको नाटक गरेर तपाईँको मन जित्दैछ। जसले आवश्यकता भन्दा बढी आत्मीयता देखाउँछ, त्यहाँ धेरै ठुलो स्वार्थ हुन्छ भेना। कुनै केटी आएर तपाईँको बौला छोराको पेट बोकेकी छु भने भने तपाईँ के गर्नुहुन्छ? उलाई बेइज्जत गरेर घरबाट निकाल्नुहुन्छ कि फुलमाला लाएर घरमा भित्राउनुहुन्छ? यो के भने कि तिमीले? यसले हाम्रो सम्पत्ति खाने अन्तिम हतियार त्यही बनाएकी छे, हाम्रो छोराको पेट बोकेकी छे रे। नपत्याए सोध्नुहोस् यसलाई। मेरो गर्भमा यस घरको नाश हुर्केको छ। एउटी नारीले मात्र छाएर गर्भ बोक्न सक्दिन। पुरुष बिना कुन चाहिँ नारीले गर्भ बोकेको कुरा थाहा छ तपाईँहरूलाई? भन्नुहोस्, कुन चाहिँ नारीले गर्भ बोकेकी छ? तपाईँले मलाई निलीमा सम्झेर माया गर्नुभयो, मेरो सिउदोमा सिन्दुर पानी लाउनु भयो, श्रीमान श्रीमती बिच जे हुन्छ त्यो सबै भयो। मैले तपाईँलाई कति प्रतिकार गरे तर तपाईँ मान्नु भएन। बिन्ती छ, एकचोटि सम्झने प्रयास गर्नुहोस्। मेरो विश्वास लाग्दैन भने तपाईँ तपाईँ काकालाई सोध्न सक्नुहुन्छ। काका केही त बोल्नुहोस् न, बोल्नुहोस् न काका। हो काका, सत्य कुरो भनेर दुधको दुध पानीको पानी छुट्याइदिइहाल्नुहोस्। हो सानो मालिक, आजसम्म नानीले जे जति गर्नुभयो त्यो सब तपाईँको सारा सम्पत्तिको लागि गर्नुभयो। तपाईँ उताबाट निको भएर आएपछि नानीलाई चिन्नु भएन भने पेटमा गर्भ छ है छोरी नाटक गर्नु भनेर नानीको बुवाले फोनमा भनेको कुरा यही कालले सुनेको। यो सब झुट हो, यो सब झुट हो, झुट। काका, म माथि यति ठुलो आरोप किन लाउँदैनुहुन्छ? किन? मैले पैसाको लागि यो सब गरेको होइन, मैले त हजुरको मायाको लागि गरेको। मेरो यो घरमाको बच्चा हजुरकै हो, हजुरकै हो। मेरो यो घरमाको बच्चा हजुरकै हो, मेरो विश्वास गर्नु, मेरो विश्वास गर्नुहोस्। अंकल, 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 हजुरले नै भनेर म राजको निलीमा भनेकी थिए, के मेरो तपस्याको फल यही हो अंकल? केही त बोल्नुहोस्, केही बोल्नुहोस् अंकल, किन बोल्नुहुन्न, किन? हजुरले मलाई वचन दिनुभएको थियो, आज त्यो वचन पुरा गर्नुहोस्। मलाई मेरो राज दिनुहोस् अंकल, मलाई राज दिनुहोस्, मलाई मेरो राज दिनुहोस् अंकल, राज दिनुहोस्। हजुरले त्यति बेला भन्नुहुन्थ्यो
यो अमर सिंहको वचन हो छोरी, धर्म ग्रन्थमा लेखिएको श्लोक बदलिन सक्छ तर अमर सिंहले दिएको वचन कहिले बदलिँदैन। खोइ अङ्कल, हजुरले दिएको त्यो वचन खोइ अङ्कल, खोइ। तिमी यहाँबाट गइहाल, सुनेनौ मैले के भन्दैछु? रुक्क गइहाल मेरो घरबाट, जाऊ गइहाल। अमर, पूजा मेरी छोरी, तिम्रो बाबा आइपुगेछ। अरे किन रोए कि? अब हाम्रा रुने दिन गए छोरी, गए। अमर मलाई अँगालो हाल्दैनस् यार। मलाई थाहा छ म आउँदैछु भनेर तँलाई मैले फोन गरिनँ भनेर त रिसाएको छस् होइन? भाउजू नमस्कार। भाउजू यो हजुरको लागि। अनि यो चाहिँ तँलाई, तँलाई समयको महत्त्व राम्रोसँग थाहा छ, समयअनुसार चल्न जानेको छस्, हिँड्न जानेको छस, त्यसैले समयसँग कसरी चल्नुपर्छ त्यो अब तपाईँसँग सिक्नुपर्ने हो। बाउले साथी भनेर पछाडिबाट छुरी हानिरहेछ, छोरीले सीता भनेर सबको छातीमा लात हानिरहेछ। वाह मास्टर, वाह, के भन्न खोज्दै हुनुहुन्छ? छोरीलाई हतियार बनाएर पैसा कमाउने यस्तो इच्छा थियो भने बरु यहाँ राख्नु सट्टा बजारमा लगेर राखेको भए अझ धेरै पैसा कमाउँथ्यो मास्टर। के भनिस्? अब एक शब्द पनि मेरो छोरीको बारेमा यस्ता कुरा गरिस् भने तँलाई जिउँदै जलाइदिन्छु म। हरि अमर, सुनिनस्, तैले सुनिनस्, यो मान्छेले हाम्रो पूजाको बारेमा के भन्यो सुनिनस्? तैले ठिक भन्यो, मेरो छोरालाई मायाको जालमा फसाएर मेरो सारा सम्पत्ति खाने दाउ थियो तेरो होइन? मास्टर त यहाँ आउँदा मेरो सम्पत्ति र मेरो छोराको बारेमा बुझिरहेको थिएस होइन? कुकुरलाई दिएको मासु, खोलामा हानेको ढुङ्गा, गरिबलाई गरेको गुण कहिले फर्किँदैन। तैँले तेरो छोरीलाई मेरो बुहारी बनाउने सपना देख्नुभन्दा पहिले आफ्नो औकात हेर्नु पर्थ्यो, बुझिस्? भयो मेरो यार, अब केही नबोल। सुन तौलिनु सयचोटि, मान्छे तौलिनु एकचोटि, अब केही नबोल। मैले तँलाई चिने, तेरो यो साथी, तेरो यो साथी बुझ भयो होइन? त मेरो साथी होस्, त्यसैले तैँले मलाई जे भन्न मन लाग्छ भन, म सहन्छु। तर मेरो छोरीको बारेमा अब एक शब्द पनि नबोल्। मेरो छोरी
मेरो छोरी मेरो मान हो, मेरो सम्मान हो, मेरो छोरी, मेरो छोरीको बारेमा गलत आरोप लगाएको म सहन सक्दिन अमर सिंह, याद राख म सहन सक्दिन। तँलाई दया गरेर तेरो छोरीलाई मेरो घरमा राख्नु ठुलो भूल भएछ। के भनिस् तैले, तैले म माथि दया गरेर मेरो छोरीलाई यहाँ राखेको थिइस्? होइन अमर सिंह, म तेरो दयाको भिख लिन्न, गरिब भोकै मर्न सक्छ तर अर्काको दयामा बाँच्न चाहन्न। तिर्छु, तिर्छु पैसा म तेरो यो फाइभ स्टार होटलको, जहाँ तैले मेरो छोरीलाई राखिस, हेरिस, खुवाइस, भन् भन् तेरो यो फाइभ स्टार होटलको बोरिङ चार्ज कति हो, लजिङ चार्ज कति हो, भन्। तिर्छु, तिर्छु पैसा म। तिर्छु, भन् कति हो? 10,000, 20,000, 30,000, 50,000, भन्। ला तेरो पैसा, ला यो पनि राख। गेट आउट, मेरो घरबाट निस्केर गइहाल। तैले मलाई निकालिरहनु पर्दैन अमर सिंह, म आफै जान्छु। जाऊ छोरी। कति कराएको, एकछिन चुप लागेर बस्न सक्दैनस्? चुप लाग्।
सुब्बा साहब। ए मास्टर। नमस्कार हजुर। आओ आओ। कहिले आयो त मास्टर? बस बसबाट ओर्लेर सिधै आउँदैछु। दिन बिग्रेपछि कसै गर्दा पनि केही नलाग्दो रहेछ। हजुरले दिएको भाका पुर्याउन सकिन, केही दिनको भाका पाए। हजुरको ऋण जसरी भए पनि तिर्ने थिए। तिम्रो ऋण त सबै त्यो सागरले तिर्दैसक्यो। हजुर, सागरले तिरिसक्यो? बुझिसँगे तँलाई मैले पकाएको खाना खाँदा खाँदा दिक्क लागिसक्यो होला होइन? अब हेर यार, पूजा पूजा यो घरमा आएपछि तैँले भन्या भन्या जस्तो मिठो मिठो खाना खानु पर्छस्, बुझिस्? म भोलि नै काकाकोमा गएर पूजाको हात माग्छु। हेर त जङ्गे, मैले मेरी पूजाको लागि सबै गरगहनाको व्यवस्था गरिसकेको छु। एउटा तिलहरी मात्रै किन्न बाँकी छ, बुझिस्? यो हेर्न, हेर त, यो हेर त जङ्गे, यो मेरी पूजालाई कस्तो सोचो होला हगी जङ्गे, हेर्न। पूजा पूजा, तिमी कतिखेर आयो? आऊ न। हो पूजा, म तिमीलाई आफूभन्दा पनि बढी माया गर्छु। म तिमी बिना बाँच्न सक्दिनँ पूजा। तिमी मेरो जिन्दगी हो पूजा। मलाई माफ गरिदेऊ सागर। जब बाबा र म काठमाडौँ पुग्यौँ, त्यहाँ मेरो भेट राजसँग भयो। उपचार गरेर त फर्कियो, तर मलाई उसले चिनेन। आज म जिन्दगीको दोसाधमा उभिएकी छु। मेरो पेटमा राजको गर्भ छ। म तिम्रो जीवनसाथी बन्न सक्दिनँ सागर। अब तिमी नै भन न, जुन छोरीलाई म मेरो मान सम्मान हो भन्थे, छोरीको नाउँमा घमण्ड गर्थे, त्यही छोरीको कारणले मेरो साथीको अपमान गरे। बच्चालाई तँलाई मेरो इज्जतको अलिकति पनि ख्याल भएन। त जस्तो छोरी चाहिँदैन मलाई।
इज्जतको अलिकति पनि ख्याल भएन। त जस्तो छोरी चाहिँदैन मलाई, चाहिँदैन मलाई। सागर, अब यसको बारेमा मलाई अरू केही भनिरहनु पर्दैन। मास्टर काका, पूजाले तपाईँलाई जन्म दिने बुवा भन्दा पनि जिन्दगी दिने भगवान सम्झिन्छ। तपाईँ त सबैलाई शिक्षा दिनुहुन्छ, तर आफूले जन्माएको छोरीको भावना बुझ्न सक्नु भएन तपाईँले। पूजाले जानी नजानी गल्ती गरेको होला। आफ्नै रगतको टुक्रालाई एउटा मास्टरले आफ्नो विद्यार्थी सम्झेर माफ दिन सक्नुहुन्न? बोल्नुहोस् न मास्टर काका, बोल्नुहोस् न मास्टर काका, काका बोल्नुहोस् न काका, काका तपाईँ किन बोल्नुहुन्न काका? बोल्नुहोस् न काका, काका बोल्नुहोस् न काका। यो समाजदेखि डर लाग्यो होइन तपाईँलाई? पूजाको गर्भबाट जन्मिने बच्चाको भाउ को हो भनेर गाउँघरका मानिसले सोध्लान् भन्ने डर लागेको होला होइन तपाईँलाई? मास्टर काका, तपाईँलाई सोध्नुभन्दा अघि नै म भनिदिनेछु, पूजा पूजा मेरी श्रीमती र पूजाको घरबाट जन्मिने बच्चाको भाउ महु। हो काका, मैले पूजालाई माया गरेको छु, चोखो माया, पवित्र माया, अजम्बरी माया। म तिमीलाई संसारभरिको खुसी दिन चाहन्छु पूजा। यी आँखाका नानीभित्र राख्न चाहन्छु म तिमीलाई। हो पूजा काका, छोरी मलाई माफ गरिदेऊ छोरी। बाबा छोरी
नानी, तिमी लड्डू चोर्न मन्दिर आउँदैनौ? तिमीलाई लड्डू कति मन पर्छ अघि? तिमी गएदेखि त गाउँै शून्य भएको छ। आज मेरो जीवनमा एउटा यस्तो ठुलो घटना घट्न गयो जुन घटनालाई मैले चाहेर पनि अरू कसैलाई भन्न सक्दिनँ। राजले मलाई आफ्नो निलीमा सम्झेर मलाई माफ गरिदियो पूजा, मलाई माफ गरिदियो। काका, काका! सान मालिक, किन बोलाउनु भएको हजुरले? काका, मलाई पूजाको बारेमा सत्य सत्य कुरा भन्नुहोस्, सत्य सत्य कुरा भन्नुहोस्। मालिक, मलाई माफ गर्नुहोस् मालिक, म लजित छु। मैले त्यस दिन हजुरको ज्यान बचाउनको लागि झुटो कुरा बोल्नु परेको थियो। सानो मालिक, म हजुरलाई एउटा कुराको बिन्ती गर्छु, नानीलाई नराम्रो नसोध्नुहोस्। उसको केही गल्ती छैन, उहाँ निर्दोष हुनुहुन्छ। सानो मालिक, जसरी सीताले रामको निम्ति त्याग गरेकी थिए, हजुरको निम्ति नानीले गरेको त्याग त्यो भन्दा कम छैन। सानो मालिक, बस काका, बस, मलाई अरू केही सुन्नु छैन। मलाई यो धन सम्पत्ति केही पनि चाहिँदैन। काका, मलाई यति मात्र भन्नुहोस् काका, प्लिज, मेरी पूजा कहाँ बसे काका? मलाई यति मात्र भनिदिनुहोस्, म उसलाई यो संसारभरिको खुसी दिन्छु काका। काका, पूजा कहाँ बसे काका? मेरो पूजा कहाँ बसे काका? माया एकछिन तिमी
मोहन लायो मुसुके हास्य मोहन लायो के गर्यो कसरी भन्नु तिमी मलाई मन पर्यो सुस्तारी तिम्रै बिराती भित्रै सुस्तारी तिम्रै बिराती भित्रै हराइसके मैले पनि त तिमीलाई मन पराइसके ला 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 Yeah!
정계! 엔! 보자. 보자. 뭐 팀을 리나 하고 팀을 뵙나 삽. 서버에 반다 빠일래. 뭐 팀이 상가 마피 막수. 말해 마프가 된줄 하이나. 말해 마프가 되올라. 마일래. 메로 보자라 친다 사키나. मैले तिम्रो त्याग र तपस्यालाई बुझ्न सकिन। अब म तिमी बिना एक पल पनि बाँच्न सक्दिन, एक पल पनि बाँच्न सक्दिन। तिमी कहाँ छौ पूजा? म तिमीलाई मात्र दोष दिन्न राज, सायद मेरो तकदिरको रेखामा नै यो सब कुरिएको होला, जसलाई मैले चाहेर पनि भेटाउन सक्दिन। मलाई माफ गरिदेऊ राज, मेरो सागरसँग बिहे हुँदैछ। दजह मङ्गलम पुनरेकाक्ष मङ्गलाय तनोहरे। अरे मेरो मित्र, यो सब त किन आइस यहाँ? हरि, यो पापीलाई जीवन त्यो अधिकार तमा छ। मेरो सालो स्वास्नी दिनेश मिलेर त्यो बिचारी पूजालाई घरबाट निकालेर सब सम्पत्ति हडप्ने धाउरो छ। मलाई तेरो कुनै नाटक सुन्नु छैन, गइहाल यहाँबाट। एकछिन बाबा। पूजा, मलाई माफ गरिदेऊ। वाह, धर्म ग्रन्थमा लेखिएको श्लोक बदलिन सक्छ तर अमर सिंहले दिएको वचन कहिल्यै बदलिँदैन भन्ने न्याय प्रेमी अमर सिंहको शिर आज कसरी झुक्यो? हो, म तिम्रो अपराधी नै हो, मलाई जे सजाय दिन्छु देऊ। मैले मेरी स्वास्नी मेरो सालो र दिनेशको लयलयमा लागेर तिमी जस्तै देवी र यो भगवान् जस्तो मेरो साथीको अपमान गरे, मलाई माफ गरिदेऊ। तर तिनीहरूले त्यो अपमानको सजाय पाइसकेका छन्। मैले तिनीहरूलाई घरबाट निकाल्दैछु। बुहारी, म तिमीलाई लिन आएको। म कोठामा सजाउन राखिए कि गुडिया होइन अङ्कल, मन लागे राख्यो, मन लागेन उठाएर फ्याँकिदियो। बुझ्नुभयो तपाईँले? तपाईँहरूले मलाई जिउँदो लास बनाएर फ्याँकेपछि म कसरी बाँचे सोच्नु भएको छ?
मेरो गल्तीलाई आफ्नो शिरमा राखेर जसले मलाई नयाँ जीवन दियो, जसले मलाई बाँच्न सिकायो, जोसँग मेरो बिहे हुँदैछ, आज उसैको अगाडि जाउँ बुहारी, म तिमीलाई लिन आएको भन्ने हिम्मत कसरी गर्नुभयो? जुन बेला म रुँदै कराउँदै दयाको भिख मागेकी थिएँ, मेरो पेटमा भएको बच्चा तपाईँको छोराको हो भनेकी थिएँ, त्यति बेला तपाईँको माया, तपाईँको आफ्नोपन कहाँ गएको थियो? बिन्ती छ अङ्कल, मेरो खुसी त लुटिसक्नुभयो, अब भन्दै गरेको यो घर नभत्काइदिनुहोस्, नभत्काइदिनुहोस्। त्यसो नभन्नु बुहारी, तिमी यदि मेरो घरमा गएनौ भने मेरो छोरा तिम्रो वियोगमा फेरि पनि पागल हुन सक्छ छोरी। बाबा, पूजा, अन्जानमा मैले तिमीमाथि ठुलो पाप गरेको रहेछु, त्यसैले मलाई माफ गरिदियो। तिम्रो डायरी पढेपछि मात्र मलाई सबै कुरा थाहा भयो, त्यसैले मलाई बारम्बार मेरो जिन्दगी बर्बाद गर्न किन आउँछौ तिमी? मैले तिम्रो के बिगारदेखि छु? हेर पूजा, म तिम्रो केही पनि कुरा सुन्न चाहन्न, तिमी यहाँबाट गइहाल। बाबा, जाउँ हिँड्नुहोस्। राजजी, तपाईँ समयमा आएर मलाई ठुलो पाप गर्नबाट जोगाउनु भयो, पूजाको तर्फबाट म माफी माग्छु। ऊ तपाईँसँग रिसाउनु स्वाभाविक हो, तर तपाईँसँग जति रिसाए पनि पूजा तपाईँकी थिए, तपाईँकी हो र सदा तपाईँकी रहनेछ। सागर, मेरो भाग्यको निर्णय गर्ने तिमी को हौ? पूजा तिमी। अब तिमीले एक शब्द बोल्यौ भने मेरो लाज देख्ने छौ। सर्पको दाँतमा बिच्छीको पुच्छरमा यो बिभीषणको छाया पनि विषै विष छ, जहाँ मेरो छाया पर्छ त्यो ठाउँ डढेर खरानी हुन्छ। के इराको छातीमी गोली हान्न? सम्पत्तिको लागि मैले ठुलो गल्ती गरेँ, मबाट ठुलो गल्ती भयो, मलाई एकचोटिको लागि माफ गरिदिनुहोस् हजुर, माफ गरिदिनुहोस्। माफी? त्यो पनि तँ जस्तै आयो मैले। प्रहरी भाइहरू लैजानु यिनीहरूलाई। यो तिमीलाई के भयो? पूजा, मलाई माफ गरिदेऊ। राज, तिमी सधैँ खुसी रह।
हाँ।